धन्यवाद कमरेड लीलामणि पोखरेललाई। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मध्ये एक कमरेड नरबहादुर कर्मचारीको यो छैटौँ स्मृति दिवसका सन्दर्भमा आयोजित समारोहका अध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ, वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, महासचिव कमरेड विष्णु पौडेल र अन्य सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, यो समारोहमा उपस्थित सबै कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म कमरेड नरबहादुर कर्मचारी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य र जीवनभर पार्टी आन्दोलन राष्ट्र र वर्गको निम्ति समर्पित व्यक्तित्वप्रति पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु र उहाँको जीवनका कयौँ पक्षहरूको बारेमा उद्घोषकको हैसियतले कमरेड लीलामणि पोखरेलले यहाँ प्रस्तुत गरि नै सक्नु भएको छ भने समग्र राजनैतिक विकासक्रम र अहिलेको पार्टी एकता र आजको आवश्यकताबारे कमरेड माधव कुमार नेपालले पनि संक्षिप्त भए पनि सारगर्भित रूपमा यहाँ प्रस्तुत गरि नै सक्नु भएको छ। त्यसकारण मैले धेरै लामो भन्नुपर्छ भन्ने लागेको छैन। मानिसहरू पार्टीमा या आन्दोलनमा या राम्रो कामको निम्ति लाग्ने केही निश्चित समयसम्म लाग्न सक्दछन्। एक वर्ष, दुई वर्ष, पाँच वर्ष, दस वर्ष राम्रो काम गर्ने, कम्युनिस्ट हुने, त्यसपछि विचलित हुने हामी थुप्रै उदाहरणहरू देख्छौँ। ठुलो कुरा के हो भने जीवनभर उद्देश्यप्रति निष्ठा राखेर, आदर्शप्रति निष्ठा राखेर, वैचारिक निष्ठा राखेर आफूलाई समर्पित गर्ने काम चाहिँ धेरै थोरै मान्छेहरूले मात्रै गर्न सक्ने कामभित्र पर्दछ। यो विश्व इतिहासमा पनि हामीले देख्छौँ र हाम्रो देशकै आन्दोलनको इतिहासमा पनि यो कुरा देखिन्छ। कमरेड नरबहादुर कर्मचारी त्यस्तो एकजना योद्धा र व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनभर आफूलाई कम्युनिस्ट आन्दोलनको निम्ति समर्पित गर्नुभयो, मार्क्सवादी सिद्धान्तप्रति निष्ठाका साथ आफूलाई उभ्याइराख्नुभयो र कहीँ कतै कुनै खालको विचलनतिर उहाँले कहिल्यै पनि सोच्नु भएन। त्यस्तो एउटा असाधारण व्यक्तित्वभित्र उहाँ पर्नुहुन्थ्यो। उहाँमा कमरेड नरबहादुर कर्मचारीको वैचारिक निष्ठा र आन्दोलनप्रतिको निष्ठा र निरन्तरताको साथसाथै उहाँको एउटा विशेषता मलाई लाग्छ, हामी सबैले पनि उहाँलाई चिनेकै छौँ, कयौँले धेरै नजिकबाट चिनेका छौँ, कयौँले सामान्य रूपले चिनेका हौँला, तर उहाँ एउटा असाध्य सरल, पारदर्शी, कुनै छलछाम जालझेल भन्ने कुनै नजानेको, अवसरवादको कुनै गन्ध पनि नभएको त्यस्तो व्यक्तित्वको रूपमा पनि कमरेड नरबहादुर कर्मचारी हुनुहुन्थ्यो। अहिले राजनैतिक आन्दोलनमा र कम्युनिस्ट आन्दोलनभित्र पनि धेरै खालका विसङ्गतिहरू, धेरै किसिमका विकृतिहरू देख्न सकिन्छ। हामी तिनका विरुद्ध सङ्घर्ष गर्नुपर्ने एउटा ऐतिहासिक चरणमा पनि छौँ। त यस्तो सन्दर्भमा कमरेड नरबहादुर कर्मचारीलाई सम्झिनु भनेको सरलता, स्वाभाविकता, पारदर्शिता, इमान्दारी, यो सबै जे गुण कमरेड नरबहादुर कर्मचारीका थिए त्यसप्रति हामीले ती गुणहरूबाट सिक्ने, त्यसबाट शिक्षा लिने र हामीले आफ्नो जीवन पनि त्यसरी नै वर्गको निम्ति र सिद्धान्तको निम्ति समर्पित गर्ने, राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित गर्ने प्रेरणा लिने दिन पनि हो भन्ने मलाई लाग्छ। यसरी मात्रै हामीले कमरेड नरबहादुर कर्मचारीप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहर छ भन्ने मेरो विश्वास छ।
यो महिना बडो सन्दर्भ पनि कस्तो पर्यो भने केही दिन अगाडि मात्रै हामीले हाम्रो पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको पनि 41औं स्मृति दिवस भर्खरै मनायौँ। कमरेड माधव कुमार नेपालकै अध्यक्षतामा हामीले एउटा कार्यक्रम सम्पन्न गर्यौँ। आज कमरेड नरबहादुर कर्माचार्य अर्का संस्थापक को बारेमा यो कार्यक्रम हामी गरिरहेका छौँ भने केही दिनपछि कति दिनपछि हो एक दुई दिनपछि मात्रै छ 17 गते फेरि हामी अर्का एकजना अग्रज कमरेड तुलसीलाल अमात्यको बारेमा पनि हामी कार्यक्रम गर्दैछौँ। यस अर्थमा यो श्रावण महिना नेपाली कम्युनिस्ट पार्टीका नेपाल कम्युनिस्ट पार्टीका अग्रणी नेताहरू र संस्थापकहरूलाई स्मरण गर्ने उहाँहरूका योगदानहरूको चर्चा गर्ने उहाँहरूका गुणहरूबाट शिक्षा लिने प्रेरणा लिने र अगाडि बढ्ने महिनाको रूपमा पनि यो रहन आएको छ र म यस अर्थमा पनि सबै कमरेडहरूलाई र सबै कम्युनिस्ट आन्दोलनका समर्थकहरूलाई पनि अपिल गर्न चाहन्छु। जसरी कमरेड पुष्पलालले नेपालमा कम्युनिस्ट आन्दोलनको विकासको निम्ति यो विचारको विकासको निम्ति विचार स्थापित गर्नको निम्ति योगदान गर्नुभयो र कमरेड नरबहादुर कर्माचार्यले आफ्नै जीवनकालमा कम्युनिस्ट आन्दोलनका सबै तिता मिठा अनुभवहरू धेरै उहाँले आफैले प्रत्यक्ष देख्ने भोग्ने हेर्ने अवसर पनि प्राप्त गर्नुभयो र उहाँले फेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् भन्ने उहाँको जहिले पनि चाहना थियो। हामी आज कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने भएर जसरी नेपाल कम्युनिस्ट पार्टीको यो ठाउँमा उभिएका छौँ त्यस्तो बेलामा कमरेड नरबहादुर कर्माचार्यलाई सम्झिनु भनेको यो पार्टी एकतालाई अझ सुदृढ गर्नु अनि हामीले पार्टी एकताको सङ्कल्पसहित नेपाली जनताले भरोसा गरेर विश्वास गरेर हामीलाई जुन जिम्मेवारी दिएको छ सरकारको नेतृत्व गर्ने दुई तिहाई बहुमतकै सरकारको नेतृत्व गर्ने जो जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई अझ प्रभावकारी अझ सफलतापूर्वक अझ जनताको मन जित्ने किसिमले पुरा गर्ने यी ऐतिहासिक जिम्मेवारीहरू हाम्रा छन्। कमरेड नरबहादुर कर्माचार्य उमेरको हिसाबले त हामी सबैभन्दा धेरै ज्येष्ठ हुनुहुन्थ्यो तर स्पिरिटको हिसाबले उहाँ युवाभन्दा कम हुनुहुन्थेन। हुन त अघि कमरेड लीलामणिले प्रसङ्ग ल्याउनु भयो उहाँ आजीवन अविवाहित पनि रहनुभयो। मैले अहिले धेरै लामो त गर्दिनँ तर म झन्डै 6-7 वर्ष उहाँकै संरक्षकत्वमा अभिभावकत्वमा म बसेँ कुम्भेश्वरमा उहाँकै घर अगाडि बसेको हुनाले उहाँका जीवनका सबै तिता मिठा अनुभवको बारेमा मसँग उहाँको विहङ्गम कुरा हुने गर्थ्यो र उहाँले कुनै कुरा नलुकाइकन भन्ने गर्नुहुन्थ्यो। विवाहकै सन्दर्भमा पनि के कस्ता घटनाहरूबाट गुज्रिनु पर्यो भन्नेदेखि लिएर पार्टीभित्रका विभिन्न ट्रेनहरू र त्यहाँभित्र भएका सङ्घर्षहरू पार्टी विभाजनको स्थिति फेरि नयाँ ढङ्गले पार्टी निर्माणको निम्ति गरिएका प्रयासहरू मजदुर आन्दोलन आफूले मजदुर आन्दोलनको जिम्मा पाएपछि मजदुर सङ्गठन गरेका कामहरू मेयर हुँदाखेरिका अनुभूतिहरूदेखि सबै घर परिवारदेखि पार्टीका र इतिहासका राणा विरोधी आन्दोलनको बेलामा हामी कहाँ कहाँ गइन्थ्यो कसरी मिटिङ गरिन्थ्यो कुन घरमा बसिन्थ्यो भन्नेदेखि यावत कुरा मसँग सेयर गर्नुहुन्थ्यो र साँच्चै भन्ने हो भने म उहाँकै घरमा बसेर नै जनयुद्धको सम्पूर्ण तयारी त्यहीँ गरेको उहाँलाई थाहा थियो यो कुरा। म चाहिँ अब क्रान्तिमा युद्धमा हाम फाल्दैछ भन्ने कुरा नरबहादुर कर्माचार्यलाई राम्रोसँग थाहा थियो र उहाँले मलाई प्रेरित गरिराख्नुहुन्थ्यो र फेरि कहीँ कतै चाहिँ यिनीहरू खतम हुन्छन् कि भन्ने चिन्ता पनि सिधै फेरि सरकारको या राज्यको दमनमा परेर मारिहाल्छन् कि भन्ने चिन्ता पनि एउटा अभिभावकले आफ्नो चाहिँ फलोअरलाई गर्ने सबै चिन्ता पनि उहाँले गर्नुहुन्थ्यो र हाम्रो सुरक्षाको निम्ति गर्नुपर्ने गोपनीयता उहाँले यति धेरै गोपनीयता राख्नुहुन्थ्यो। यद्यपि पार्टीगत रूपमा पछि हामी विभाजन भएर अलग भए पनि मसँग भएका कुराहरू क्रान्ति र आन्दोलनकै कुरा हुन् भन्ने ठानेर उहाँले त्यो गोपनीयता कहीँ कतै बताउनुहुन्थेन। त्यति माया पनि गर्नुहुन्थ्यो
रम मम बस्ता मेरो परिवार मेरा छोरा छोरी भरखर साना साना बंटेन बुंटुंग खालके थिए ती सबै लाई आफ्ने छोरा छोरी जस्तै गरेर उहाँले माया गर्नुहुन्थ्यो अभिभावकत्व दिनुहुन्थ्यो त्यस अर्थमा मेरो सम्बन्ध कमरेड नरबहादुर कर्माचार्यसँग एउटा संस्थापक सँगको सम्बन्ध मात्रै नभएर एउटा गहिरो वैचारिक र भावनात्मक र पारिवारिक सम्बन्ध जस्तो पनि हाम्रो हुन गयो र त्यसले मलाई धेरै उत्प्रेरित गर्यो र मलाई क्रान्तिमा आन्दोलनमा अगाडि बढ्नको लागि अनि पछिल्लो चरणमा पार्टी एकता गर्ने पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि पनि उहाँको असाध्य धेरै सहयोग उत्प्रेरणा थियो यस अर्थमा कमरेड नरबहादुर कर्माचार्य कुनै ठुलो महत्त्वाकाङ्क्षा राख्ने नेता पनि होइन फेरि उहाँ मलाई यो चाहियो त्यो चाहियो भनेर कुनै कुराको माग नगर्ने नेताभित्र पर्नुहुन्थ्यो उहाँ उहाँ सबै कुरा अरूले गरून् अरूलाई होस् आफू चाहिँ बरु गुमनाम हुन परे भने त्यसमा चिन्ता गर्नुहुन्थेन उहाँले मेरो नाम बढी आएन किनभने संस्थापक भइसकेपछि त पछिल्लो चरणमा त उहाँ नै नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा अग्रज मात्रै मध्ये पर्नुहुन्थ्यो उहाँले चाहेको भए अरूले जस्तो उहाँले सबैतिर धाउने र आफ्नो भूमिका र महत्त्वको खोजी गर्ने आफ्नो पद प्रतिष्ठाको खोजी गर्नेतिर लागेको भए उहाँले धेरै सुविधा पाउनु पनि हुन्थ्यो तर त्यसलाई उहाँले किञ्चित पनि वास्ता गर्नुहुन्थेन र कम्युनिस्ट आन्दोलनको एकताको निम्ति कम्युनिस्ट आन्दोलनको चाहिँ अगाडि बढाउनको निम्ति नै उहाँले आफ्नो ध्येय ठान्नुहुन्थ्यो अर्को कुनै स्वार्थ उहाँको थिएन यस अर्थमा कमरेड नरबहादुर कर्माचार्यलाई सम्झिँदा हामीले अलि भिन्न रूपले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ उहाँको गुण र उहाँ सङ्घर्षमा जसरी अविरल रूपमा लाग्नुभयो यी सबै पक्षहरूको बारेमा अलि विशिष्ट रूपमा नै हेरिनुपर्छ भन्ने मलाई लाग्छ र मैले त किनभने उहाँसँग नजिक बसेर काम गर्दा र पछिल्लो चरण पार्टी एकता गरेर गणतन्त्रसम्म आइपुग्दा उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सबै चिज देख्नुभयो महसुस गर्नुभयो त्यसमा उहाँले आफ्नो स्वामित्व पनि ग्रहण गर्नुभयो र हामीलाई अगाडि बढ्न प्रेरित गरिरहनु भयो त्यस अर्थमा मैले उहाँलाई सम्झिँदा अलि विशिष्ट ढङ्गले नै सम्झने गर्दछु अहिले हामी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि नेपाली राजनीतिक आन्दोलनको इतिहासमा पनि एउटा विशिष्ट मोडमा उभिएका छौँ इतिहासले र नेपाली जनताले कम्युनिस्टहरूलाई र हामीलाई हाम्रो पार्टीलाई एउटा ठुलो अवसर दिएको छ र यो अवसरको सदुपयोग हामीले बुद्धिमत्तापूर्वक विवेकसङ्गत ढङ्गले वैज्ञानिक ढङ्गले गर्नु आवश्यक छ अघि कमरेड माधव कुमार नेपालले यो विषयमा धेरै कुरा राखिसक्नु भएको छ हाम्रो अगाडि एउटा ठुलो अवसर पनि छ र यो चुनौती पनि हो र हामी चाहन्छौँ कि हाम्रो यो पार्टी एकता र हामीले प्राप्त गरेको जनविश्वासको यही उत्कर्ष नहोस् भन्ने हाम्रो चाहना छ योभन्दा अझ ठुलो उचाइमा हामी जानु छ हामीले नेपालबाट समाजवादको एउटा नयाँ मोडेल विश्वलाई दिन सकिन्छ दिन सक्नु पर्दछ सगरमाथाको उचाइ भएको यो देशबाट 21औँ शताब्दीमा समाजवादको एउटा नयाँ धारा एउटा नयाँ मोडेल एउटा नयाँ सिस्टम हामीले दुनियाँलाई दिन सक्नुपर्दछ अहिले पनि संसारमा धनी र गरिबको बिचको खाडल झन् फराकिलो भएको छ गरिबीको दुष्चक्रमा अरबौँ मानिसहरू अहिले पनि पिल्सिएकै छन् र यो परिस्थितिमा मानव जातिको भविष्य भनेको समाजवादमा मात्रै छ सामाजिक न्याय र समृद्धि यो दुईटा सामाजिक न्याय बिनाको केही मान्छेहरू मात्रै धनी हुने र बहुसङ्ख्यक गरिब हुने सिस्टमले मानव जातिको कल्याण गर्नै सक्दैन कारण सामाजिक न्याय सहितको समृद्धि सबैले उपभोग गर्न पाउने समृद्धिको एउटा नयाँ मोडेल नेपालबाट दिन सक्नुपर्दछ त्यो अवसर हामीलाई प्राप्त छ यो अवसर हामीले पार्टी एकतालाई सुदृढ गरेर र अनि सरकारको कामलाई प्रभावकारी बनाएर गुणात्मक ढङ्गले जनताको मन जितेर मात्रै पुरा गर्न सकिन्छ हामीले कमरेड पुष्पलाललाई सम्झिँदा होस् या कमरेड नरबहादुर कर्माचार्यलाई पछि हामीले कमरेड तुलसीलाल अमाते वा
हिजो जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्ने हजारौँ शहीदहरूलाई सम्झिँदा हामी सबैले संकल्प गर्नुपर्ने कुरा, हामी सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्ने कुरा यही नै हो भन्ने म ठान्दछु। हामीले पार्टी एकता गरेर एउटा असाधारण पहल कदमी अगाडि बढाएका छौँ। यो चुनौतीलाई हामीले स्वीकार गरेका छौँ। धेरै अप्ठ्यारा र घेराहरूलाई चिर्दै हामीले अब पार्टी एकताका माथिदेखि तलसम्मका सबै कार्यक्रमहरूको एउटा अन्तिम चरणमा त्यसलाई सफल पार्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहन्छौँ यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर अनि भदौबाट हामी देशव्यापी अभियानमा जाने पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने हाम्रो प्रयास निरन्तर अगाडि बढेको छ। आज कमरेड नरबहादुर कर्मचारीलाई सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले यो पार्टी एकतालाई अझ सुदृढ गर्ने र हामीले प्राप्त गरेको यो अवसर सरकारलाई प्रभावकारी बनाएर नेपालबाट समाजवादको एउटा नयाँ मोडेल देशलाई दिने र दुनियाँलाई दिने संकल्प गर्नुमा नै यसको औचित्य रहन्छ भनेर म विश्वास गर्न चाहन्छु, सबैसँग त्यो अपिल गर्न चाहन्छु। र अन्तमा फेरि कमरेड नरबहादुर कर्मचारीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। समाजको आवाज.com